Yes, Malaru. यो त अब धेरै चिज धेरै ठाउँमा हुने मैले चाहिँ के भन्छु भने अब यो नाला बाला र कालो ड्रेसको बाहेक अरू कुरा गर्नु भन्छु कि अनि यो चाहिँ म धेरै ठाउँमा भनिसकेको छु रुचि हो मलाई मनपर्ने रुचि यो फरक हुनु मन लाग्छ फरक मान्छे आफ्नो आफ्नो कृतिहरू पढ्न चाहन्छु पढ्छु कस्तो को पाठकको रूपमा पढ्नुहुन्छ कि मैले लेखकको कहाँ कहाँ त्यसरी म त त्यसरी पढ्दैन मैले पढ्ने भनेको फर्स्ट मैले दुईपल्ट लेख्छु कुनै पनि किताब यो जस्तो कि भनौँ न सिङ्गो किताब भनौँ न यही भनौँ दोसै भनौँ न होइन मेरो प्रक्रिया छ फर्स्ट ड्राफ्ट लेख्छु फर्स्ट ड्राफ्ट मेरो काम गर्ने तरिका चाहिँ एकदमै गाह्रो छ कठिन छ एकदमै फर्स्ट ड्राफ्ट लेख्यो अनि त्यसपछि फेरि फाइनल सेकेन्ड ड्राफ्ट फाइनल ड्राफ्ट गर्छु त्यो लेख्ने भन्ने पढ्ने भने त्यतिखेर छापेर आएपछि त्यो उसको लागि पढ्छु करेक्सनको लागि पढ्छु के के मिस्टेकहरू छ भने राम्रो सम्हाल्छु आइडेन्टली इन्जोय माई राइटिङ पछि त्यो निस्किसकेर किताबमा आइडेन्टिटी इन्जोय मलाई काठमाडौँ उसको लागि पढ्छु त्यो आएसकेन त्यो करेक्सनको लागि मैले ताँ 15-16 पेज चाहिँ पढिरहेको छु सब ब्राको लगाएर यो चाहिँ कस्तो भयो भने यो फेरि त्यो पुरै किताबै टाइप गर्नु पऱ्यो आफै बस्दा पनि धेरै मिस्टेक्सहरू छ त्यो त पहिलो कथासँग त्यो कथामा चित्त बुझ्छ कतिपय चिज हुँदैन चिज हुँदैन तपाईँलाई चित्त नबुझ्ने हुन्छ किनभने त्यो टाइम त्यो पिरियड त्यो फ्रेम त्यो अहिलेको मेन्टल स्टेट अर्कै छ होइन त्यस बेलाको मेन्टल फ्रेम अर्कै थियो मेन्टल ल्यान्डस्केप अर्कै थियो अहिले आएर त्यो म्याच हुने कतिपय मेरो यो मुखसाङ धेरै ब्युटिफुल किताब हुन्छ होइन समुदाय पनि गरेको किनभने फर्स्ट टाइम यो आउने बेला चाहिँ मान्छे पनि यस्तो कथा पनि लेखिन्छ अचम्म यस्तोले पनि लेखिँदो रहेछ कथाहरू भन्ने विषय मलाई चाहिँ त्यस्तो अहिले चाहिँ त्यस्तो तपाईँ आफूलाई डिजाइनर हुनुहुन्छ फिक्सन डिजाइनर राइटर चाहिँ हुनुहुन्छ राइटर अब पेसा मान्छेहरूले गर्दाखेरि एज अ कमन त्यो एउटा फर्मेलिटिज उसमा राइटर हो बट आई कल म्याज फिक्सन डिजाइनर आई जस्ट वन्ट टु डिजाइन सब किताबहरू मेरो डिजाइन हो त्यसैले मैले त्यो किताबको कभरदेखि लिएर इन्टिरियरहरूदेखि लिएर होइन जस्तै म काठमाडौँ मिस्टेक आइसकेपछि काठमाडौँ गर्न भनेर लेट्स मेक अ आर्ट लिटरेरी आर्ट बुक लिटरेरी आर्ट बुक हामी कहाँ नेपालमा त्यस्तो चलन छैन किताबमा एउटा किताब यो किताबमाथि काम गर्ने भने यस्तो खालको किताब भन्ने हुँदैन होइन हाम्रो यसमा फिक्सन नन फिक्सन एन्ड अदर एडिक्सन्स भनेको छ पोएट्री पनि त्यहीँ छ इङ्ग्लिस पोएट्री उर्दू पोएट्री त्यहीँ छ फिक्सनको सेक्सन छ नन फिक्सनको सेक्सन छ अदर एडिक्सन्समा यु क्यान फाइन्ड लट्स अफ एक्सपेरिमेन्ट्स देयर एक्सपेरिमेन्ट्स विथ वर्ड्स माई लभ टु वर्ड्स वर्ड्स त्यसैले एउटा यस्तो किताब निकाल्नु किताबकै डिजाइन अनुसार यस्तो किताब बनाउँछु म भने त्यो डिजाइन अनुसारले अगाडिपट्टि अब यो डिजाइन गरेर जस्तो त्यो अगाडि पनि यसमा अब यो किन अब राइटरको नाम पनि छैन सुरुमा है किन नाम नगरेको छ किन चाहियो किताबको नाम मात्रै गरौँ यसरी चाहिँ सबै ऊहरू चाहिँ आई कन्सेप्ट ऊ हुन्छ आई लभ माई वर्क होइन त्यो प्रेसमा जानुभन्दा अगाडिदेखि चाहिँ म मैले चाहिँ लेख्ने बेला आएर त्यसको बारेमा सोच्ने बेला आई लभ माई वर्क आई इन्जोय द्याट वर्क बडो आनन्दसँग त्यो प्रेमपूर्वक लाग्छ because that is the place where I can find myself there after core area bhitra atma ma progress garne chhane bhanne kura and tesari tyo I love that entire process kalam ko chhanot dekhi lera kalam ko chhanot dekhi lera kata ko pana haru dekhi lera ekdamai testo process ma se kagaj kalam sabai ma le chuse hunuhuncha ekdam chuse chha mero choice haru तपाईँले धेरै लेख्नुभयो लभ लेटरदेखि लेटरदेखि लिएर पोएट्री लेख्नुभयो ड्रामा लेख्नुभयो ड्रामा खेल्नुभयो एउटा चाहिँ प्लिज एकचोटि म परिचय गर्न चाहन्छु सिल्भी थिएटरको उहाँसँगै तपाईँ कोमा त्यसको ड्रामा त्यसमा खेल्नुभयो बाटोमा लेख्नुभयो बाटोमा खेल्नुभयो बाटोमा खेल्नुभयो फिल्म लेख्नुभयो फिल्ममा खेल्नुभयो खेल्ने पोएट्री पनि सबै भयो मैले सुनेको चाहिँ नगरकोटी मिठो गीत गाउनु गीत भयो हो गीत गाउने रेकर्ड पनि भयो गीत रेकर्ड पनि भयो रेकर्ड पनि गरे फिल्म बनाएको फिल्म रिलिज भएर त्यो कला कुन क्षेत्र छुन बाँकी छ
कलाको मलाई एकदमै रुचि भएको क्षेत्र भनेको चाहिँ पेन्टिङ हो. पेन्टिङ चाहिँ मैले कहिले पनि सिकेन, त्यसैले त्यो एउटा उहाँको किरहन्छ. त्यो भाइ अफेक्सन पेन्टिङ पेन्टरहरू प्रति चाहिँ मेरो ठुलो अफेक्सन छ. आर्ट्स हुएभर पेन्टिङ मात्र नभएर हुएभर क्रिएट समथिङ क्रिएट्स क्रिएटर भन्ने चिज ठुलो चिज हो होइन. आइदर यु क्रिएट होइन मूर्ति स्कल्पटिङ गर्ने होस्, पोएट्री लेख्ने होस्, गिटारमा नयाँ धुन निकाल्ने होस्, कति बसेर हुएभर क्रिएट्स एन्ड द्याट म्यान इज अ भेरी ब्युटिफुल वुमन एज वेल होइन. एकदमै सुन्दर लाग्छ मलाई त्यस्तो. पृष्ठको त कुरा भएन, पृष्ठको त पृष्ठको कुरा भएन. कुमार साहब तपाईँको यो दुईजना पनि तपाईँको जीवनको केही केही सन्दर्भहरू जस्तो भर्खर रामचन्द्र सरको कुरामा तपाईँले कुरामा पनि र पहिला पनि आफूलाई चाहिँ एउटा फिक्सन डिजाइनर भनेर भन्नुहुन्छ. त्यसो हो भने भर्खर तपाईँले क्रिएट यो क्रिएसनको पनि कुरा गर्नुभयो, क्रिएटरको कुरा गर्नुभयो. तपाईँलाई लाग्दैन कि तपाईँ क्रिएटर एउटा क्रिएटर हो वा राइटर नामको लागि आई फिल इजी कम्फर्टेबल बिङ अ स्टुडेन्ट. त्यो भन्न त लेखकै हो, सिम्पली लेख्छ नि राइटर कतै कम कमनली हो. अझ भित्र गएर फिक्सन डिजाइनर अझ भित्र गयो भने चाहिँ त्यो एज अ कमनली त अब स्पेसिफिक रूपमा तपाईँ चाहिँ फिक्सन डिजाइनर हो. म अरू जस्तो लेखक हो त्यस्तै लेखक तपाईँ पनि त्यही हो. म लेखकको झुन्डको एउटा लेखक सदस्य हो. मलाई यहीँ नै तपाईँको कुराहरू सुन्दा चाहिँ र तपाईँको कृतिहरू पढ्दा पनि त्यसले आम तकरीबन 2.3 करोड नेपालीहरू सबैले तपाईँको कृतिहरू पढेर बुझ्ने त्यो नयाँ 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 एक्सपेरिमेन्टहरू छ फिक्सनमा. तपाईँले एक किसिमको डिजाइन गरेर प्रेजेन्ट गरिदिनु भएको छ तपाईँको समकालीनहरू लिएर केही साक्षर तपाईँको भाषामा चाहिँ साक्षर चाहिँ लेखकहरूले साक्षर पाठकहरूले साहित्यको साक्षर पाठकहरूले कृतिहरूमा डुब्न रुचाउँछन्. तर आम मात्र भूमिरहेको भू विसर्जनका कविताहरू भन्ने वा गुरुप्रसाद मैनालीको कथा पढ्नेहरूले तपाईँको फिक्सनलाई नबुझ्न पनि सक्छन्. तपाईँ लाग्दैन कि एउटा लेखकको लेखनको एउटा उद्देश्य हुन्छ? लाग्दैन मेरो त उसमा, मलाई त लाग्दै पनि लाग्दैन, कहिले पनि त्यस्तो फिल पनि आउँदैन उद्देश्य अथवा होइन मिसन सन्देश भनौँ न स्वयंस्वरूप. मलाई त्यस्तो कहिले पनि लाग्दैन र मलाई कसैले बुझोस् कसैले नबुझोस् भन्ने के अरे होइन. त्यो फेरि पाठकलाई चाहिँ त्यो त्यो के भन्छ पाठकलाई घृणा अथवा कस्तो पनि होइन. एट टाइम्स बुझ्न अथवा नै बुझ्ला अरे के फरक भयो. तपाईँलाई मेरो किताब पढ्दाखेरि आनन्द लाग्यो इट्स फाइन, आनन्द लागेर रिस उठ्यो इट्स फाइन. तपाईँलाई एकदम मजा लाग्यो दराजमा किनभने ब्युटिफुल सेटअपमा छ होइन, ब्युटिफुल उसमा दराजमा सब एटलिस्ट किताब भनेको चाहिँ तपाईँलाई चाहिँ मन छ. तर त्यो किताब दराजमा सुहाउ राख्दा पनि सुहाउ सुहाउँदो चाहिँ हुनुपर्छ सुरुदेखि नै मेरो. त्यसैले मैले भने अघि अहिलेदेखि मैले भनिरहेको तपाईँहरूले मैले अहिलेसम्म कुनै पछि त अब अहिलेको त कुरै भएन, अहिले पछि अब अहिले त सबै माग्ने होइन कुरा गरिसकेर अब भान थाप हुन्छ पत्रिकाहरू तपाईँलाई थाहा छ पत्रिकाहरू हुन्छ नगरकोटी यहाँ पनि चाहियो नयाँ पत्रिका पनि चाहियो कसैले पनि लेख्नुपर्छ उता उनले पुरा छ त्यो कुरा बेग्लै पहिलाको मेरो उसमा त कहाँ हुँदैन रुच कहाँ छ जो आयो मात्रै छैन त्यो त त्यसैले त्यो मैले चाहिँ त्यो मेरो छापियो छाप्नु पऱ्यो भनेर अहिलेसम्म नि गएको छैन भने त्यो इट ह्यापन्स त्यो अकर्डिङली त्यो हुँदै गएको हो. त्यो मेरो रुचि नै होइन त्यो त्यसैले अब म लेख्दाखेरि पढ्दाखेरि होइन कुनै किताब पढ्दाखेरि यो बडो नगरकोटले बडो आनन्द दियो अर्कोले चाहिँ खतम छ मतलब मेरो मेरो उसको चासो विषय होइन मलाई आनन्द आयो र सबैलाई त्यही आनन्द आउँछ भन्ने पनि छैन. तर तपाईँको जबरजस्त त्यो त छ त्यो त एकदमै डेन्जर डेन्जर उयो छ त्यो हामी के भन्छ डाई हार्ड जस्तो खालको त्यो चाहिँ अलि तपाईँले धेरै लेखकलाई चाहिँ चिठी लेख्नुभयो तपाईँलाई चाहिँ कसरी लेख्नु
लेखकहरू छैन, कसरी तपाईँलाई कुनै पाठकले छैन चिठी अथवा कतैबाट प्रतिक्रिया प्रतिक्रिया त त्यही हो, प्रतिक्रिया त आइरहन्छ हरेक उसमा आइरहन्छ बासको त्यतिर पनि हुन्छ। पहिल्यैदेखि नै खासै मेरो रुचि होइन, कसैले सोध्यो होइन ए तपाईँको त यस्तो पढ्यो गजब लाग्यो नि त मलाई होइन ए ठिकै छ ए यो त भेगार रहेछ झोल छ ए ठिकै छ इट्स अप टु हिज खासै त्यो आफ्नो कृतिहरूको माया कतिको लाग्छ माया भन्ने त कस्तो माया भन्ने माया जस्तो देवताले भनेपछि मनामन लाग्छ सबैको लागि त्यस्तो त्यस्तो खासै छैन यो गर्ने यो होस् यो चाहिँ कुनै प्रिय भन्ने हुन्छ यो चाहिँ मेरो अलिक बढी टाइम टाइममा हुन्छ टाइम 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 लाग्छ त्यही बेला चाहिँ यस्तो सोच्दाखेरि मलाई त्यो मिस्टिका एकदम गजब लाग्छ मिस्टिका मैले त मेरो पब्लिकेसनलाई त यो पब्लिकेसनलाई त मैले त्यो के भन्छ मदन पुरस्कार त यस्तो हो, मदन पुरस्कार पब्लिसरले गर्छ होइन, मदन उसकोलाई चाहिँ मैले मेरो पब्लिकेसनलाई पब्लिसरलाई चाहिँ मदन पुरस्कार उसलाई चाहिँ मेरो किताब नपठाउनु भनेर मैले भनेको छु। त्यसैले यु विल नट फाइन्ड द्याट कहीँ कतै त्यो मेरो उसबाट मेरो बेमा त्यो बे उसमा चाहिँ होइन जानकारी बिना तपाईँले त्यो कहिले पनि गरे नि त्यो गर्नुहोस् मदन पुरस्कारको पठाउनु नपठाउनुहोस् त्यसको अर्थ मदन पुरस्कार दिनुहुन्न दियो भने त मेरो चासोकै विषय होइन कसरी दिन्छ तपाईँले पुरस्कारकै लागि लागि पनि केही किताबहरू लेखिएका छन् भन्ने आलोचना त्यो सिम्पली इट्स नट आई डोन्ट फिल लाइक गेटिङ द प्राइजेस त्यही हो खास मलाई रुचि लाग्दैन त्यो उसमा अब एकचोटि एउटा किताबले म उहिले जगाएन अन्त त्यसपछि बेकार चाहिँ गयो त्यो फसिल भन्ने किताबले पाएको थियो फसिलले इयर अफ द बुक भन्ने पाएको 2013 अघि कहिले जस्तै जस्तै कहिले पाएको थियो अनि त्यस किताबले होइन सौभाग्यवश दुर्भाग्यवश त्यसको त्यो किताबको लेखक म त्यसपछि पुरस्कार पनि गरेँ त्यहाँ गरेँ अनि भोलिपल्ट पत्रिकामा पुरा ठुलो फोटो आयो त्यो साइडको त्यो के भन्छ यत्रो प्रमाणपत्र पनि यत्रो खालको पुरा डेकोरेटेड भोलिपल्ट सर्जनी ल्याएर भन्छ अरे खै त यो त पत्रिकामा त्यस्तो यो यत्रो पुरा ठुलो यो सम्मान कहाँ गयो सम्मान पब्लिसरलाई यो तपाईँ राख्नुहोस् भन्नु त्यो आइएम नट इन्ट्रेस्टेड यसमा फोकस नगरौँ म चाहिँ एउटा क्वेसन सोधेँ जस्तो कि अब कोही भन्छ बोल्छु जस्तो कि अब कसैले एउटा इङ्ग्लिस राइटरले कतै भनेको छ तपाईँ लेखक हुनको लागि तपाईँ विराल पार्नुहोस् अथवा कोही अर्को अर्कोले भनेको छ तर लेखक हुनको लागि चाहिँ तपाईँ असल मान्छेको सङ्गत गर्नुहोस् है तपाईँ के भन्नुहुन्छ लेखक हुनको लागि तपाईँ त अब एज अ टिचर होइन टिचर हुनुहुन्थ्यो 12 वर्ष पढाउनु भयो होइन टिचिङ प्रोफेसन तपाईँलाई अझ बढी मनपर्थ्यो कि होइन राइटिङ अझ बढी इन्जोय गर्नु भएको छ कि होइन यो यो मेरो क्वेसन यस्तो राइटिङ राइटिङको लागि क्रिएटरहरूको लागि यो यस्तो कुराहरू जस्तै त्यही राइटर हुन्छ कसैलाई होइन लेख्ने बेला मुडको लागि कसैले के गर्ने भन्ने हुन्छ नि त्यस्तो हो अन्त राइटरहरूलाई त असल मनुष्यको सङ्गत गर्नुभन्दा एकदमै खराब मनुष्यको सङ्गत गर्नु राम्रो हुन्छ क्यारेक्टरहरू स्वर्गमा जानुभन्दा नर्कमा चाहिँ इट्स फाइन हुँदैन नर्कमा चाहिँ इट्स यु क्यान फाइन्ड भेरी भेरी फाइन क्यारेक्टर मलाई महात्मा गान्धी र हिटलरहरूलाई तपाईँले चुज गर्नु लाउनु आई डेफिनेटली गो आफ्टर हिटलर मलाई हिटलर मनपर्छ हिटलर मनपर्छ नट इन सेन्स द्याट वाट एभर हि डिड द्याट होइन त्यो त्यत्रो गऱ्यो भने त्यतातिर होइन एज अ क्यारेक्टर एज अ क्यारेक्टर हिटलर जस्तो डाइनामिक क्यारेक्टर म भेट्दिनँ जङ्गबहादुर राणा जस्तो भेट्दैन आई डोन्ट फाइन्ड द्याट होइन एज अ क्यारेक्टरको कुरा गर्दाखेरि होइन तपाईँले किनभने त्यस्तोहरू
लिट्रेचर फिक्सनहरूमा त्यस्ता कारण म चाहिँ फेरि पर्सोनाज म मानसको पर्सोनाजतिर पनि बढी रुचि भएको हुनाले त्यस्ता त्यस्ता अब सिरियल किलरहरू थिएन म कति सिरियल किलर त्यो किताबहरू पढेर आउँछु माफियाजको ग्याङ्स्टरहरूको किताबहरू पढेर आउँछु म होइन अब त्यो बिकज आई लभ दोज पिपल भनेको अर्थ क्या त्यो क्यारेक्टर चरित्र मान्छेको चरित्रलाई धेरै मनोफोनस नगरौँ गाईको वाचन सुनौँ यो अलिक डिस्टर्ब भयो तीर्थयात्रामा कतै छुट्टी गरे ती कोमल मुलायम औला ती न्याना प्रेमी नौला ती चिसा फ्रोजन नौला कुनै अद्भुत किताबका पाना पल्टाइरहेका औलाहरू सङ्गीतको स्वप्निल सरगममा नृत्य मग्न औला डान्सिङ डान्सिङ फिङ्गर्स एक लासी उनको घर बनाउन क्रुसमा छलमलाउने औलाहरू चित्रकारिता गर्न क्यानभास सामु रङ्गीन क्रुसमा चित्रकारिता गर्न क्यानभास सामु रङ्गीन क्रुसमा धुलो जमेको ऐनामा नाम लेखिरहेका औला बयरको झाडीमा अल्झिएका औला प्रेयसीका अधरमा बल्झिएका औला केही औला त यस्ता हुन्छन् जो कविता लेख्दा लेख्दै काव्य सङ्ग्रहको पाण्डुलिपिभित्र छिर्छन् छुट्छन् जसरी केही औला प्रेम पत्र लेख्दा लेख्दै कलमहरूमा छुट्छन् केही औला बाँसुरीका पालहरूमा छुट्छन् र केही औला वीणाका तारहरूमा मानव ती हिउँदका बर्फिला औलाहरू जो ज्याकेटका गोजीहरूमा छुट्छन् केही होला मन्दिरका ससाना घन्टीहरूमा छुटे टिङ ट्याङ टिङ टिङ केही कलशमा जसरी पुतली समाउन उडेका औलाहरू बतासमा छुटे जीवन मजदारको ढुङ्गामा केही होला बहानामा छुट्छन् केही होला धर्मग्रन्थका पानाहरूमा जसरी ध्यानमुद्रा औलाहरू जप मालाका दिव्य दानाहरूमा छुट्छन् कामना तथा प्रार्थनामा उठ्ने औलाहरू कहाँ कता छुटी गए भने म सोच्दा म कहिलेकाहीँ व्यथित हुने गर्छु माता पिता तथा गुरुका चरण स्पर्श गर्न मेरा पवित्र औलाहरू कहाँ कता छुटे जीवनको नवजात निर्मल मुहारलाई आस्थाले सुमसुम्याउने निर्दोष औलाहरू कहाँ कता छुटे कि मेरोजी कहाँ कता छुटे र कता छुटी गए मृत्युको बुढ्यौली कायालाई श्रद्धाले सुमसुम्याउने माया औला अनेकले मेरा हरेक औला लिइ गए हरेकले मेरा औला लिइ गए अब त मसित कुनै गुप्त गुनासो पनि रहेन ती अनेक प्रति जसले मेरा एक एक औला कहिले सापटीमा कहिले उधारोमा कहिले मुफ्तमा लिए गए भाइ यतातिर तातै तातै हिँड्नु पर्यो भने बच्चाहरूले कान्छी औँला लिइ गए वेडिङ रिङ लगाउन भने प्रेमिकाहरूले अनामीका औँला लिइ गए दुश्मनलाई देखाउन भने मित्रहरूले माझी औँला लिइ गए पथिकहरूलाई घाट र घरतिरको पथ प्रदर्शन गर्न बैरीहरूले चोर औँला लिइ गए जसरी नागरिकता तमसुक र मृत्यु पत्रमा ल्याप्से लगाउन भने शुभचिन्तकहरूले बुढी औँला लिए कहिलेकाहीँ म सोच्ने गर्छु तपाईँहरूलाई पनि त यदा कदा ती औँलाहरूको असीम याद आउँदो हो जो सेतो खरीसितै कालो पाटीमा कतै छुटी गए जो डाँटसितै फुलका थुङ्गाहरूमा छुटी गए जो धागोसितै सियोको टुप्पामा छुटी गए जो तासका पत्तीहरूमा छुटे जो सिगरेटका फिल्टरहरूमा छुटे जो मदिराका प्यालाहरूमा छुटे जो तासका पत्तीहरूमा छुटे जो सिगरेटका फिल्टरहरूमा छुटे जो मदिराका प्यालाहरूमा छुटे जो रिभोल्भरका ट्रिगरहरूमा छुटे सिद्धि रविन्द्र एउटा कुरा समकालीन लेखकहरू
र आफूमा तपाईँ आफैलाई देख्नुहुन्छ आफूलाई आफैलाई त कसरी भिन्नता देख्नु लेखनमा त अब डिफरेन्ट छ किनभने जे जे लेखिरहेछ त्यही चित्त नबुझेर नै मैले लेख्न थालेको हो होइन सुरुमा अलि जब अलि पहिला पहिला अब अलिक सचेततापूर्वक भने चाहिँ मैले पढ्न चाहेको साहित्य कस्तो हो त्यस्तो कसैले लेखेन भने तपाईँ आफै कलम समाएर लेख्न थाल्नुपर्छ अनि जुन चित्त नबुझेर लेख्न थालेको अहिले चाहिँ आफ्ना कृतिहरूमा ती कुराहरू भेटिन्छन् होला नि आफै मूल्याङ्कन गर्दा आफ्नो आफैले मूल्याङ्कन गर्दा त्यस्तो महसुस अहिलेसम्म भएको छैन त्यस्तो महसुस आफैलाई लाग्न थाल्यो भने प्रयास जस्तो रविन्द्रनाथ टेगोर आफ्नो जीवनको अन्तिमतिर म जुन कविता लेखेर जन्मेको थिएँ त्यो लेखिसकेन प्रति नाजिमले पनि सबैभन्दा सुन्दर त्यो जयलक्ष्मी गाइएको छ तपाईँलाई कस्तो लाग्छ तपाईँले आफ्नो सबै क्षमता आफ्नो सबै प्रतिभा त्यो पोख्न सक्नु भएको छ पोखेछु त्यसमा चाहिँ कम्प्लिट हुन्छ हरेक क्याटेगोरीमा मेरो प्रतिभाले भ्याएसम्म त्यो अपकारले भ्याएसम्म कुनै उसमा चाहिँ मलाई आई डोन्ट सिङ्गल एउटा लाइन एउटा सेन्ट एउटा स्टोरी एउटा लाइन समेत यति यति म निमग्न भएर सिल गर्छु होइन अनि त्यो लाग्छ मलाई फिल आई फिल द्याट भनेपछि पहिलो ड्राफ्ट गरेपछि तपाईँ धेरै पटक करेक्सन गर्नुहुन्छ होइन फर्स्ट ड्राफ्ट र लास्ट ड्राफ्ट पहिलो पहिलो लेख्ने त्यसपछि रिराइट अर्को सेकेन्ड त्यसलाई चाहिँ सफी गर्ने मात्रै हो त्यसैले मलाई चाहिँ लाग्दैन त्यो त अभिनेत जे भन्दा नै हुन्छ होइन कुनै त्यो म एउटा पढौँ दो चारबाट सावित्री माई डियर लाइफ हेर न म अरू नै आइनेहरूको क्लोज अप स्माइल्स हाँसोमा मुस्कानमा मुस्कुराहरू फिदा भइरहेको छु मलाई तिमीले किसिमी हालतमै माफ नगर्नु आफ्नो प्राइभेट रुमले यसरी पदभ्रष्ट तथा पतित भएकोमा अफसोस मान्नु हो कि फेरि यो पत्नी के गर्नु पतिहरू प्राय पतित नै हुने गर्छ तर यति बढी आत्मआवश्यक कसरी आत्मआवश्यक होइन इट्स सेन्स अफ तपाईँले ह्युमरबाट हेर्नु पनि इट्स फाइन केही पनि छैन पतिहरू पतित हुन्छ हुन्छ प्रेमी जब पति भन्छ ऊ सायद नष्ट हुन्छ के प्रेमी जब पति भन्छ ऊ सायद नष्ट हुन्छ पतिहरू त नष्ट भएकै राम्रो हो जगतबाट पति मात्रै जगतबाट त यो जगतबाट पति र पत्नी पनि नष्ट हुन राम्रो पति भइसकेपछि प्रेमी रहँदैन त्यो भन्नु खोजेको सेन्स त्यो When you become a husband, you never is a lover. And I would say, why should you be a lover? So, if you have a love, you will be a love. So, you will be a love. So, you will be a love. So, you will be a love. And so, marriage is an institution. Institution is a good thing. That's right. That's right. You will be a love. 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 तपाईँको राइटिङमा प्रेमभन्दा बढी सेक्स भन्ने अरू बढी हुन्छ हुन्छ तपाईँ समाज यति धेरै उदाहरण बनाउनु खोज्नुमा उदाहरणको त के भएको नदेखेको तपाईँले नदेखेको त्यो कति उदाहरणको छ समाज त तपाईँले नदेखेको पनि हुन्छ नैतिकताको बन्धनहरू चाहिँ तोड्न खोज्नुहुन्छ नैतिकता पनि यसो तपाईँभित्र नैतिकता भने त आफूभित्रको बाहिर बाहिरको मात्र मान्छेले बनाएको चिज मात्रै हो भित्र ठिक ठाउँ त देख्नु नैतिकता पनि देख्नु भित्र जाने त्यो नैतिकता अनैतिकता भन्ने चिज छैन डिमार्केसन त्यो रिलेटेड डिमार्केसन यो गरेर अलिकति गरे धार्मिक भयो यो गरेर अनैतिक भयो यो गरेर डिमार्केसन नगरपट्टि मान्छेको आत्माको चिर्कार गर्न चाहन्छ मान्छेको थाहा छ त म आफ्नो आत्माको चिर्कार गर्नु म अर्को एउटा वाक्य वाक्य जुन सहरमा लाइब्रेरी र आर्ट ग्यालेरीहरूको सट्टा पार्टी प्यालेस थाउजन्ड्स अफ पोलिटिकल पार्टिजका कार्यालयहरू खोलिन्छ त्यो एक मृत सहर डेड सिटी जुन सहरमा चिडियाखानाको तुलनामा झ्यालखानाहरू बढी हुन्छन् त्यो एक भत्सरो सहर
एकदमै नगरपट्टि खोजेको छ अर्को त्यही जहाँ चाहिँ यहाँ आउँदाखेरि होइन हिजो उतातिर लाग्नुभयो जङ्गलको किनारमा आयो जो मलाई बडो आनन्द आयो त्यो जुन समाजमा लाइब्रेरी छैन आर्ट ग्यालेरी छैन एउटा थिएटर छैन त्यस्तो समाज त के समाज भयो त्यो समाजको तुलनामा त्यो लाइब्रेरी आर्ट ग्यालेरिज होइन पोएट्रीहरू त्यसको तुलनामा पार्टी अफिसहरू बढी भएको समाज त डेढ समाज हो त्यो त त्यो कुरै भयो आउँछु त्यो लाइभली हुन् त्यस्तो भयो भने चाहिँ पोएट्रीले तपाईँ पोएट्रीले लिट्रेचरले पेन्टिङ आर्ट ग्यालेरीहरूले होइन क्याफेजहरू भयो बुक स्टल यस्तो यो बरु पर्सनल्ली गरेको यो जसको यो मालिक हो त्यो त्यसलाई चाहिँ म एकदम प्रसन्न भएको छु होइन पर्सनल्ली यस्तो एउटा स्पेस खडा गरेको छु गरेको छ उहाँ को हुनुहुन्छ उहाँको मालिक एकदम प्रशंसनीय एकदम प्रशंसनीय त्यही हो सर अरू त के हुन्छ भल्चर सिटी हुन्छ जहाँ मान्छेको मान्छे जहाँ मनुष्य मनुष्यको हुँदैन होइन त्यही त झ्यालखाना र त्यो नभएको त्यही हो त्यसमा अर्थ नगरपट्टि चाहिँ के खोजिरहेको छ के बनाउनु बनाउनु तपाईँले के खोजेको छ तपाईँ जे चाहनुहुन्छ यसरी लेखेर चाहनुहुन्छ एउटा सहर चाहनुहुन्छ त्यो बनाउनुको निम्ति चाहना लाग्ने कि न चाहना पनि मेरो त अलिकति भिजाएर भिजाएर इच्छाहरू हुन्छ मान्छेहरू जस्तो है काठमाडौँमा मान्छेहरूलाई अब त्यो ट्राफिक मन पर्दैन होइन मलाई मनपर्छ ट्राफिक हामी कतिपयलाई ट्राफिक भन्ने चिजै मन पर्दैन होइन त्यो रोकिया छ ट्राफिक जाममा पर्यो भने एक्सक्युज भन्छ बट आई लाइक टु लभ ट्राफिक बसमा जाएर झाडहरू रोकिया छ पुरा म त त्यहाँ अनेक अन्टा असन्टाका मान्छेहरू देख्छु त्यहाँ के भइरहेछ त्यो ट्राफिक जामभित्र है म सोचिरहेछु अब त्यो इट गिभ्स मी सम काइन्ड अफ हुँदैन त्यसो दिन्छ मलाई मेरो ट्राफिकप्रति कहिले पनि गुनासो छ पहिला भनाइ मतलब तपाईँले चिजहरूलाई कसरी चाहिँ लिनुहुन्छ भन्ने कसरी गर्नुहुन्छ भन्ने कुन कुन उसमा बस्नुभएको छ पेडेस्ट्रियनमा बस्नुभएको छ र त्यो चिजहरूलाई हेर्न लाग्नु भएको छ फरक पार्न भनेको छ उहाँ हुन्छ एकजना तपाईँले बधाई तपाईँले एकदम सुन्दर काम गर्नुभएको छ यो स्पेस क्रिएट गरेर होइन पर्सनल बिचबाट हेर्नु मलाई सरकारको प्रति त्यति आशा पनि छैन विश्वास गर्ने सरकार सरकार चाहिँ लाग्नु हुँदैन यस्तै यस्तै मानिसहरूले बनाउने यस्तै यस्तै शरीरले मानिसले ब्युटिफुल स्पेसहरू क्रिएट गरे कसैले आर्ट आर्ट कसैले पर्सनल्ली गर्दा नै हुन्छ तपाईँको सिजन प्रकाशकको बजारको कतिको अवस्था सर हुन्छ मेरोमा हुँदैन एडिट गरेकै दिनु एडिट भन्नाले अब रसो दीर्घ यता आउँथ्यो अब मलाई चाहिँ अब त्यस्तो खासै हुँदैन मलाई चाहिँ के इच्छा लाग्छ होइन यो यस्तो काठमाडौँ भनौँ न काठमाडौँ अब यस्तो किताब बनाउन मन लागेन रहेछ दाई बनाउनु यस्तो उसमा चाहिएको लागेन अनि मैले चाहेको चिजहरू चाहिँ फुलफिल मैले चाहे अब मेरो नेक्स्ट भेन्चर चाहिँ ग्राफिक नोभल हो इलस्ट्रेट नोभल छ फर्स्ट नेपाली साहित्य त्यो चित्र सहितको आउँछ मेरो काम सकिसक्यो इलस्ट्रेटरले चित्र बनाउने बनाउने हुन्छ त्यसमा वर्ड्स कम वर्ड्स पनि हुन्छ वर्ड्स पनि मलाई हुन्छ नोभल मेरो कुमार सर तपाईँको अस्तिको कान्तिपुरमा तपाईँले केही किताबहरू रेफरेन्सहरू गर्नुहुन्छ त्यो एउटा रोचक ढङ्गले किताबको पात्रहरू सुन्नु त्यसमा एउटा निलकण्ठ भन्ने किताबको पनि सुन्नु कसरी त्यो उदय प्रकाशको निर्मल भन्ने किताबभित्र एउटा गिरिस भन्ने कथा छ नेपाली भाषामा अनुवादित भएको नेपाली भाषामा लेखिएको छापिएको कथाहरूमा अहिले मैले पछिल्लो पटक पढेको कथामा त्यो कथा चाहिँ कस्तो थियो भने मान्छेलाई चाहिँ त्यो कहाँ पुर्याएर छोडिँदैन त्यस्तो खालको इमेजिनेसन पावर त्यसमा देखिन्छ तर त्योभन्दा अगाडि त्योभन्दा पनि सशक्त त्यो मैले पछि पढेँ त्योभन्दा अगाडि मैले तपाईँको पढिसकेको थिएँ झ्यालिन्छ त्यसमा इमेजिनेसन यस्तो चाहिँ हाई लेभलमा तपाईँको छ कि त्यो चाहिँ आइन्स्टाइनले भने जस्तै चाहिँ त्यो नलेज भन्दा त इमेजिनेसन चाहिँ थाउजन्ड्स अफ चाहिँ टाइम्स चाहिँ पावरफुल देखिन्छ त्यसमा तपाईँको तपाईँ राजनीतिक त्यो झ्यालिन्छ तपाईँले कुनै तरिकाले पाठक कहाँ पुऱ्याउनुपर्छ किनभने त्यो बोधगम्य पनि छ अत्यधि अत्यन्तै सुसंस्कृत ढङ्गमा पनि लेखिएको छ त्यसमा कल्पनाको चाहिँ उडान चाहिँ यति धेरै छ कि पाठकले त्यो पढेर त्यो त्यो अचम्मै पर्छ त्यो चाहिँ त्यो अर्कै दुनियाँमा पुग्छ
र त्यसमा यथार्थ कुरा छ, किनभने जनयुद्धमा लेखिएको छ। त्यस्तो गहन कृति गहन कथालाई तपाईँले किताबको रूपमा वा पाठकको बिचमा पुर्याउनलाई सोध्नु सोचिराख्नु भएको छ होइन? त्यो आउँछ पछि, त्यो कलेक्सन उसको म कलेक्सन बनाएर छु खासै होइन, म एक वर्ष दुई वर्ष पछि बन्ला। अनि अहिले चाहिँ यो झ्यालेन्चा अब एक दुईवटा कथाहरू छ, पब्लिस कथाहरू पत्रिकामा छापिएको हुन्छ, र अहिले म त्यस्तै कामहरू गरिरहेको छु त्यो स्टोरी राइटिङमा। अहिले आजकल मैले चाहिँ कथाहरू चाहिँ छापिरहेको छैन, लेख्नु त लेखिरहेको छु, अनेक उसमा काम गरिरहेको छु। फर इक्जाम्पल, आइ एम राइटिङ इन्स्टलेसन स्टोरिज, इन्स्टलेसन स्टोरिज म लेखिरहेको छु। इन्स्टलेसन स्टोरिज, वाट इज इन्स्टलेसन स्टोरिज भनेर चाहिँ आई हेभ गट दिस आइडियाज आइडिया फ्रम इन्स्टलेसन आर्ट होइन। इन्स्टलेसन आर्टहरू हेर्नु भएको छ होला, पेन्टिङ परफर्मिङ आर्टहरू, इन्स्टलेसन आर्टबाट मैले चाहिँ त्यो आइडिया चाहिँ मैले स्टोरी राइटिङमा यसरी गरौँ न भनेको छ, छ सातवटा स्टोरी आइ एम मेकिङ द्याट इन्स्टलेसन। केही स्टोरीहरू चाहिँ स्क्रिन प्लेको आएर होइन, हाम्रो फिक्सन राइटिङमा चाहिँ सबैभन्दा ठुलो समस्या के त भन्दाखेरि न्यारेटिभ्समा, न्यारेटिभ्समा रामबहादुर उठ्यो आकाशेर, आकाशमा घाम लागिरहेको थियो, बादल लागिरहेको थियो, यस्तो टाइपको होइन, एउटै टाइपको न्यारेसन न्यारेसन छ, थर्ड पर्सन न्यारेसन होइन अथवा फर्स्ट पर्सन न्यारेसन। म चाहिँ त्यो क्राफ्टमा चाहिँ न्यारेटिभ टुल्सहरूमा काम गरिरहेको छ, कथा कसरी भन्नु होइन। अब फर एक्जाम्पल, राम राम मेरो क्यारेक्टर हो, राम चाहिँ एउटा क्याफेमा बसिरहेछ, अनि उसको खल एक्लै छ, उसको खल्तीमा चाहिँ वालेट छ, वालेटभित्र चाहिँ एउटा उसको चाहिँ पुरानो गर्लफ्रेन्डको ब्ल्याक एन्ड व्हाइट तस्विर छ। अब मेरो क्वेसन के हो भने, म उसलाई लेखक हो है, त्यो राम रामको खल्तीभित्रको वालेट कसरी थाहा हुन्छ? त्यो वालेटभित्र आउँछ ब्ल्याक एन्ड व्हाइट, ब्ल्याक एन्ड व्हाइट त्यो उसै कसरी थाहा, कसरी मैले कसरी थाहा हुन्छ? हाउ क्यान आई नो द्याट? यो त हुँदैन, यो त भएन। अब हाम्रो ट्रेडिसनल न्यारेसन के हो त, हाम्रो युजली त हुन्छ होइन, ऊ उदास थियो, किनभने त्यो चाहिँ न्यारेटर चाहिँ एकदमै सर्व ओम्निसाइन्स हो, उसले सबै चिज माइन्ड पनि छिर्न सक्छ। अनि मेरो यो इन्स्टलेसन स्टोरी मैले के, वाट इफ हि डजन्ट नो होइन, त्यो ओम्निसाइन्स हटाइदिनु, जस्ट न्यारेटिभ स्टोरी भने त्यो इन्स्टलेसन आर्टबाट चाहिँ, इन्स्टलेसन आर्टमा चाहिँ समथिङ ह्यापन्स एन्ड जस्ट सी एन्ड जस्ट गेट द पोइन्ट होइन, आइडियाज लिनुहुन्छ, त्यसरी स्टोरीहरू गरिरहेको छ। फर एक्जाम्पल, तपाईँहरूले एउटा स्टोरी सुनाउँछ, यस्तै क्लासरुम छ, त्यहाँ चाहिँ न्यारेसन पनि जाँदैन, यस्तै क्लासरुममा छ, मिस आउनुभएको छ, मिसले चाहिँ रजिस्टर्ड कपी छ, हाजिर लिइराख्नु भएको छ होइन, यसरी रजिस्टर कपी भयो। अन्त न्यारेसनमा के गर्दैन भने, मिस क्लासभित्र छिर्नु भयो, अनि बच्चाहरू पुरा बसिरहेछन् एउटैपट्टि हेर्नु भयो, अनि पछि उहाँले मिसले चाहिँ हाजिर लिन थाल्नुभयो, रोल नम्बर एक भन्नुभयो, रोल नम्बर एक उठ्यो, यस मिस भन्यो, त्यहाँ केही पनि भनिँदैन है, सिधै भनिन्छ कथा, कथाको नाम आयो, जस्तो कि फर एक्जाम्पल रोल नम्बर अब रोल नम्बर 13 भन्ने स्टोरीको नाम, स्टोरीको यो स्टोरी मैले जुन चाहिँ लेखाएको छु, अब सिधै आउँछ कथा, रोल नम्बर 5 एकपल्ट पनि सुन्नु हुँदैन होइन, बिचबाट होला नि त, रोल नम्बर 5 यस मिस भन्छ, रोल नम्बर 6 छु मिस, रोल नम्बर 7 प्रेजेन्ट मिस, रोल नम्बर 7 सलमान खान मिस, रोल नम्बर 8 माधव दीक्षित मिस होइन, त्यस्तै त्यस्तै गरेर, रोल नम्बर 13 गायक मिस, अनि त्यसपछि सबैजना मिस लगायत, मिसले गरिरहेछ, यस्तै हुन्छ सबैजना बच्चाहरूको, त्यो एउटा बिचमा एउटा बच्चो कसो छ चकटी, यस्तै यस्तै चकटीलाई स्कुल चाहिँ यस्तो छ कि सबै चकटीमा बस्ने, आफ्नो आफ्नो चकटी स्कुलमा लिएर आउने होइन, त्यही बस्ने एउटा सानो गान्डे गान्डे बच्चा होइन, एकदमै एकदमै ब्युटिफुल सुन्दर बच्चा चाहिँ आँखा चिलेर बसाएको छ, उसले गाह्रो मिस भन्थ्यो, सबैजना बच्चाहरूले चाहिँ त्यसलाई हेरे, अनि त्यो बच्चो चाहिँ त्यो जुन ध्यान बग्न बच्चा छ, पोलिटिकल सर्भ बिचरा खो यार, यताबाट झोला पनि निकाल्न पाएको छैन, निकालेर यहाँ राख्न पाएको छैन, झोलैसित त्यो चकटी बिस्तारै बिस्तारै त्यो उड्न थाल्यो होइन, त्यो मिसको बच्चा, अनि मिसको पनि त्यो बच्चाहरूको पनि सर सबै आँखा यस्तै भयो, त्यो यो सिलिङ र बिचमा चाहिँ यसरी तैरिने खालको बच्छ, अनि सर्दै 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 आएर यो त अलिक छ, यो ढोका खुल्ला छ, ढोकाबाट सर हो यस्तै यस्तै गरेर यसरी रोल नम्बर 13 गायब भयो भन्छ, इन्सुरेन्सन स्टोरी हो है, यसरी रोल नम्बर 13 गायब भयो, एज अ राइटर को हो त्यो राइटर, म होइन, यदि त्यो चाहिँ अरू कसरी लेख्थ्यो भने कसले लेख्थ्यो, यदि तपाईँले लेख्ने भने कसरी लेख्थ्यो होला, त्यो त म भएको नानी चाहिँ मैले चाहिँ यसरी लेख्छु भन्ने, फर एक्जाम्पल अब मैले त्यहाँ तल
टिप्पणीमा भनौँ न, यसरी हाम्रा सम्बन्धहरू, हाम्रा सम्बन्धहरू यसरी रोल नम्बर 17 जसरी गायब भइरहेका छन्। हाम्रो सम्बन्ध यसरी, हाम्रो प्रेम, आस्था, विश्वासहरू हाम्रो जीवनबाट गायब भइरहेका छन् रोल नम्बर 17 जसरी। त टिप्पणी उठाउन सक्नुहुन्छ है? कुनै दिन तपाईँको पुत्रलाई आएर तपाईँलाई भन्नेछ, पापा पापा मेरो बचपन गायब भयो, बिकज हि हेज ग्रोन अप। पापा तपाईँलाई थाहा छ मेरो बचपन गायब भयो नि। बाबुले हेर्छ छोरो त ठुलो भएछ, अनि तपाईँलाई चाहिँ महसुस भयो, तपाईँलाई पनि मनमनै घुम्नु भयो, हो प्रिय पुत्र मेरो पनि त जवानी गायब भयो। ऊ कथाको नाम गायब होइन, यु क्यान यु जस्ट सेट एउटा सेटिङ तपाईँले क्रिएट गर्नु, यस्तो खालको स्टोरी आइ क्रिएट इन्स्टलेसन स्टोरेजहरू गर्नुभएको छ, यस्तो टाइपको होइन, डिफ्रेन्ट फर्म्सहरूको स्टोरी हो। एउटा चाहिँ दुईवटा तिनवटा स्क्रिन प्लेको उसमा आउँछ, एज इफ यु आर राइटिङ रिडिङ अ स्क्रिन प्ले। 8-10 दिन त म एक त्यो कतको घरदेखि बाहिर निस्किन्न होइन, अनि म यस्तो प्रोग्रामहरू पनि त्यति अटेन्ड गर्दिनँ, जाँदिनँ। त्यस्तो एकल मलाई मन पर्दैन, किताब पढ्ने, किताब पढ्ने, फिल्महरू हेर्ने, अब लगातार हेर्छु, बिहान उठेदेखि फिल्म लगाएर हेरे हरे रात अबसम्म मनुष्य गर्छु। तपाईँको पसलमा पढाइदिनु भएको छ नि, कहिले बाटो बिराएर घाटमा जाने, घाटमा स्वयं आज पनि घाट जानुहुन्छ नि? घाट प्रिय लाग्छ, मनपर्छ, आनन्द लाग्छ। तपाईँको रुसीमा तपाईँलाई अब खास यसमा म केही देख्दिनँ, खास तपाईँलाई भेटो जानु मन लाग्छ, मलमा जानु मन लाग्छ, खास त के छ काठमाडौँ भनेर काठमाडौँलाई, त्यो काठमाडौँ त्यसमा केही लजिक छ सर? छैन, त्यो शब्दहरू कोइन गर्ने क्रममा आई लभ कोइनिङ वर्ड्स। कुनै दिन तपाईँ घाटपाल पनि लेख्नुहुन्छ नेपालको, घाट धेरै युज भइसकेको छ। अहिले त के पढ्दैछ, अहिले एउटा किताब छ जेम्सहरू किताब छ, जेम फेस एकपटक त फिल्म त अनेक अद्भुत अद्भुत फिल्महरू हेर्छ। एउटा हकल भन्ने फिल्म हेर्ने, हङ्गेरीको फिल्म हो, म चाहिँ वर्ल्ड सिनेमा हेर्छु, बढी एक्सपेरिमेन्टल सिनेमा हेर्छु। खै काउन्ट गरेछ, वेन यु स्टार्ट काउन्टिङ द बुक्स देन यु आर नट अ रिडर। हुन्छ नि आस्तिक, यसमा एउटा लाइन छ, आस्तिकहरू ईश्वर छ भन्ने भ्रममा बाँच्छन्, नास्तिकहरू ईश्वर छैन भन्ने भ्रममा बाँच्छन्। यसमा एउटा लाइन छ, आस्तिकहरू ईश्वर छ भन्ने भ्रममा बाँच्छन्, नास्तिकहरू ईश्वर छैन भन्ने भ्रममा बाँच्छन्। देन व्हाट आर यु? न नास्तिक न आस्तिक, तपाईँ वास्तविक हो, महिला पार्टी हो। अहिले पनि अब त्यो अन्धविश्वास घोषणा बच्चालाई काटेर बलिदिने सम्बन्ध छ, त्यसको विषयमा कलम चलाइदिनु, त्यो हाम्रो कामना के हो त्यस्तो, त्यो कामना मेरो निम्ति चाहिँ त्यो चाहिँ सायदै जाला मेरो उसबाट त्यस्तो त्यो सम्बन्ध, मलाई के लाग्छ भने यो स्टार्टअपको मान्छेले त्यो लेखिदिने हो एक्ज्याक्टली। अनि मलाई चाहिँ लाग्दैछ मेरो एउटा सदा मेरो उसमा चाहिँ के अघि सबै कुराहरूको चाहिँ के हो त भन्दा, अनि यस्तो विषयमा यति धेरैले लेखिरहेको छ, मेरै समकालीन मेरो साथीले लेख्नु, बुद्धि सागरले लेख्नु होइन, नयनराज पाण्डेले लेखिराख्नु भएको छ, भनौँ न मेरै कन्टेम्पोरेटर्सले चाहिँ लेखिराख्नु भएको छ होइन, जति पनि भोइस दिनु मैले गरिराख्नु भएको छ, आई क्यान ओके यस म चाहिँ आई क्यान सपोर्ट, म आफैबाट चाहिँ मैले चाहिँ त्यस्तो चाहिँ सायदै होला। अनि यता कता त्यस्तो रियलिस्टिकहरू हुन्छ नि, यस्तो समाजमा घटेका अनेक चिजहरू, तर लाग्छ त्यो
छ त लेखिरहेको छ, साथीहरू लेखिरहनु भएको छ, फिल्ममा दर्शाइरहेको छ, नाटककारहरू त्यो नाटक दिल्लीसम्म गरिरहेको छ, सबै जति पनि लाग्छ गरै गरेछ नि होइन। अनि मैले अल आई क्यान डु इज ओके ठिक छ म साथमा छु मेरो आफै उसबाट चाहिँ मेरो चाहिँ त्यो त्यो उतातिर चाहिँ त्यो त्यो सेक्टर चाहिँ हो जस्तो मलाई फिल लाग्छ। एज इभन इफ आइ मैले भने आइएम नट अ रेस्पोन्सिबल रिडर त्यो राइटर अथवा रेस्पोन्सिबल त्यो हुन्छ नि एकदमै जिम्मेवार एउटा लेखक हो अनि मलाई कता कता यसको कहिले कहाँ समारोह पनि लेख्छु त्यस्तो, तर मेरो आफ्नै शैली छ, मान्छेहरूले भन्छ एकदमै रियलिस्टिक स्टोरी त्यस्तो एउटा समाज यस्तो बलात्कार यस्तो छ छुँदैन खालि त्यो फ्यान्टासी होइन। अनि भन्छ मैले भन्छु गीतहरूको नाच पढ्नुहोस् भन्छु कि यस्तो एकपटक यस्तो भयो कि समाचारमा बलात्कार बलात्कारै बलात्कार फ्रन्ट पेज हरेक समाचारलाई बलात्कार यो त अति भयो भने चाहिँ त्यो त्यस्तो बेला चाहिँ भित्रदेखि फिल आउँछ। अनि त्यस्तो बेला चाहिँ त्यो गीतहरूको नाच भन्दैछु विच इज भेरी मलाई लाग्छ अब त्यहाँ चाहिँ कहाँ यो बेकारको त्यो हुँदै त्यसमा योग माया पनि त्यसमै ल्याएको छु मैले योगमा अब पछि उसले योग ल्याएर यसलाई कसरी चाहिँ गर्न सकिन्छ एड्रेस गर्न सकिन्छ। फेरि म फेरि के सोच्छु म शिक्षा दिन यस्तो गर्नु गरिरहेको छैन होइन यस क्रिएट दिस दिस सब ऊ के हो त यो नियम चाहिँ यो कानुन सानो बनाएर हुँदैन रहेछ यसरी पुरै त्यो त्यो स्रोत के हो त्यो लिङ्ग नै पुरा चढ गरिदिनुपर्छ स्रोत त्यो त्यो उसको स्रोत के हो लिङ्ग बिहान उठ्दाखेरि त त्यो जति पनि सहरका त्यो महिला हिंसामा संलग्न डोमेस्टिक भाइलेन्समा संलग्न बलात्कारै गर्नुपर्छ भन्ने छैन जो जो महिलालाई हिंसा गर्न संलग्न भएका पुरुषहरू छ बिहान उठ्दा त लिङ्गै छैन होइन बलात्कारै गर्नुपर्छ त्यस्ता जस्ता हुन्छ तब त्यस्तोलाई चाहिँ कसरी त्यो सोसल इस्युजबारे तपाईँ लेख्नु भएको छ तर फरक तरिकाले नेपाली सिनेमाको रियालिटीको बारेमा कतिको सन्तुष्ट हुनुहुन्छ छैन सिनेमा त एउटा आर्ट हो आर्ट सेल्फ इज अ रियल चिज होइन आर्ट इफ यु थिङ्क द्याट एज एन आर्ट आर्ट इज समाजको पत्र हो नि समाजको पत्र होइन चिजलाई हेर्ने हाम्रो कस्तो उसबाट हेर्नुहुन्छ भन्ने चिज हो। अब मैले हेर्ने फिल्म त मैले हेर्ने फिल्म त यहाँ भने पनि तपाईँले हेर्नुहोस् भने तपाईँको बरु म त आत्महत्या गर्छु बरु यो फिल्म हेर्दिनँ भन्नुहुन्छ मैले रुचाउँ मैले रुचाउने फिल्महरू मैले जस्तो चार घन्टाको फिल्म छ घन्टाको फिल्म बसेर हेर्नुहोस् केही पनि भाषण दृश्य यत्रो थियो होइन। अब म चाहिँ अर्कै टाइपको फिल्म हेर्छु मैले रिफर गर्ने फिल्महरू अर्कै हुन्छ होइन जुन चाहिँ एउटा फिल्ममा एकदमै धेरै उसमा बेसिसकेको मान्छेले त्यो देखाएर लग्थ्यो अब यहाँ त अब तपाईँहरूले त अब हामीले हेर्दा जुन छ त्यो त अलिक बेग्लै छ स्टोरी मलाई त्यही त लाग्छ मतलब हस पनि यो नेपाली साहित्यमा स्टोरी खोज भइरहेछ होइन कि संसारमा हाम्रै मेरै कन्टेन्ट उसमा छ स्टोरी भन्ने चिजै भनिसक्यो स्टोरीले कथै भनौँ न आख्यान लेख्यो अब आइडियामा काम हुन्छ त्यहाँ आइडियामा लेख्छु आइडियामा स्टोरी विदाउट स्टोरी स्टोरी कथा साहित्य भइरहेको छ विदेशमा मलाईसँग होइन त्यो के अरे नन फिक्सन के भन्छ के समकालीन लेखकहरू जो हुनुहुन्छ लेखिरहनु भएको तपाईँको समकालीन त्यस्तो कोही कोही एकजना हुनुहुन्छ जसले जसको भाषा भाष्य तपाईँलाई तपाईँलाई ईर्ष्या लाग्ने त्यस्तो मनपर्छ ईर्ष्या भन्ने कस्तो हो ईर्ष्या म चाहिँ ईर्ष्या मोहतावती त्यो त्यो हुँदा त्यसलाई चाहिँ त्यो गर्दै गर्ने मलाई मनपर्छ आई आई ल अब 50 वर्ष नेपाली साहित्य कहाँ जाला कस्तो अवस्थामा हु एम आई टु से द्याट हु एम आई टु जज द्याट एन्ड वाइ सुड आई जज द्याट वाइ सुड यु जज द्याट वाट एभर इज देयर जस्ट सेलिब्रेट एन्ड लिट होइन आफ्टर 50 इयर्स यु विल बी नो मोर इन दिस प्लानेट यो 50 वर्षभन्दा अगाडि अहिलेसम्म यही सेफ इन्जोय गरौँ होइन त्यो घा 50 वर्ष कसले अन्तिम क्वेसन गर्छ आफूले आफैलाई कसरी जज आफैलाई आफैलाई हुन्छ एकदमै ड्रिम लाइफमा होइन लभ स्टार एनी काइन्ड अफ फर्म अफ आर्ट इज भेरी कल्पना सिक्नु कल्पना सिक्नुहोस् ओके हामी एक घन्टा र केही मिनट यो क्याजुअल वक गरौँ क्याजुअल छक गरौँ तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँसम्म तपाईँलाई पनि जुटाउने संयोगले नै हामी जुटेका हौँ। युवराजी हुनुहुन्छ सिफ्टी थिएटरको डाइरेक्ट सबैले उहाँलाई पनि धेरै धेरै धन्यवाद र तपाईँहरू सबैलाई धन्यवाद दिने पाठक हुनुहुन्छ र मिटो चौतारी दुवै सरकारले धन्यवाद। हामी चिया चाहिँ भन्छ चिया।